होइनौ नगरेका पनि छैनौ तर नेपाल उस्तै नै छ नबुझेका पनि होइनौ रोज्नु छ अबको बाटो उन्नति र प्रगति कहिले नबोले बोल्ने कहिले हामीले नगरे गर्ने कसैले नयाँ युगको आवाज हो यो रेडियो जनता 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 89.1 मेगाहर्ज जनताको आवाज जनता टाइम चेक अहिले बिहानको 6 बजेको छ। जनता समाचारका साथमा सम्पूर्ण सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक कृषि विकास बैंक पावर्ड बाई वायनेट अल गुण सम्पन्न इन्टरनेट। कालिचोक मनोकामना र मुक्तिनाथ टुरको विशेष प्याकेजको लागि सम्झिनुहोस् नेचर भिजिट ट्राभल्स एन्ड टुर्स प्राली मेन भवन काठमाडौँ। यो जनताको आवाज हो। बिहान 6 बजेको जनता समाचारमा स्वागत छ। म पवन। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। जनता प्रमुख समाचारका शीर्षकहरू। काठमाडौँ उपत्यकामा 711 सहित देशभर 1204 जनामा कोरोना संक्रमण पुष्टि। कोरोनाका कारण मृत्यु हुनेको संख्या 400 नाग्यो। कानूनी प्रशासनिक र वित्तीय पाटोबाट संहिता स्थापित भइसकेको सरकारको जिकिरे। कोभिड-19 को संकटका बेला संहिताको औचित्य पुष्टि भएको दावी। आगामी सोमबारदेखि शुरू हुने आन्तरिक हवाई सेवाका लागि 2 दिनमै 50% टिकट बुकिङ। एयरलाइन्सले पूर्ण क्षमतामै यात्रा राख्न पाउने भएपछि हवाई भाडा नबढ्ने। सागका स्वर्ण विजेता खेलाडीलाई फारम भराएर पनि मान पदवीबाट सम्मान नगरेको भन्दै खेलाडी संघको असन्तुष्टि। राज्यले खेलाडीले दिलाएको सफलताको कदर गर्न नसकेको आरोप। र कोभिड-19 संक्रमितको उपचारका लागि कोरोनावीर नामक औषधि प्रयोगका लागि रुसको अनुमति। एन्टिभाइरल औषधि आगामी सातासम्म उपलब्ध भइसक्ने। ये बाबा हो होइन कति झुन्डिरा हो यो ल्यापटपमा। अरे के भयो भगवान, हजुरकै काम गरिरहेको त हो। मेरो काम रे। अनि हो त हजुरको खाता खोल्न लागेको नि। खाता होइन के भन्छ यो? ल लिनुस् हजुरको खाता नम्बर। अब दाजुलाई विदेशमा पठाइदिनुस् र पैसा पठाउन भन्नुस्। हे भगवान, घरमै बसी बसी यस्तो सेवा। हो त कृषि विकास बैंकले जहाँबाट पनि खाता खोल्न सक्ने सुविधा ल्याएको छ नि। विस्तृत जानकारीका लागि आजै adbl.gov.in सर्च गरौँ र आफूले चाहेको खाता शून्य मौजातमा तुरुन्तै खोलौँ। सम्पूर्ण सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक कृषि विकास बैंक। हे बाबा, हेर त हेर कृषि विकास बैंकको सेवा। बन्छ है आफ्नो सपनाको घर, आफ्नो सपनाको घर ढुक्क भइरहौ है। अब छ सनराइज खैबर। अब पुँजीको अभावमा घर बनाउन रोकिनु पर्दैन। मात्र 3 कार्यदिनमै कर्जा उपलब्ध हुने। 40 वर्षसम्मको अवधि र 1 वर्षसम्म स्थिर 8.95% ब्याज दरमा सनराइज घर कर्जा लिई न्यूनतम मासिक किस्तामा ढुक्क भई आफ्नो सपनाको घर बनाउनुहोस्। हाल घर कर्जा उपभोग गरिरहनु भएका महानुभावहरूले समेत यस योजनाबाट लाभ लिन सक्नुहुनेछ। सनराइज बैंक लिमिटेड, हामी सँगसँगै। अब पूरा समाचार। नेपालमा थप 1204 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित कोरोना ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँ उपत्यकामा 711 सहित देशभर 1204 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। उपत्यकामा संक्रमित हुनेमा काठमाडौँका 570, भक्तपुरका 83 र ललितपुरका 53 जना रहेका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 62,797 पुगेको छ।
24 घण्टामा नयाँ संक्रमितको संख्या 1204 रहेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 17129 छ। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 9153 छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या जम्मा 7976 जना हुनुहुन्छ। कोरोना संक्रमणका कारण थप 11 जनाको मृत्यु भएको छ। सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 401 पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले थप कोरोना मुक्त भएर 1447 जना डिस्चार्ज भएको जानकारी दिनुभयो। यससँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 45,267 पुगेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1447 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 45,267। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 72% छ। हालसम्म पीसीआर विधिबाट 9,04,706 परीक्षणहरू भएका छन्। थप 10,333 पीसीआर परीक्षण भएको मन्त्रालयले जनाएको छ। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 7,735 रहेको छ। मुलुकभर 179 जनाको आइसियू र 35 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। संविधान दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न क्षेत्रमा योगदान पुर्याएका 594 जनालाई विभूषण प्रदान गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसका आधारमा राष्ट्रपति भण्डारीले विभूषण प्रदान गर्नुभएको हो। मान पदवीतर्फ सुप्रसिद्ध प्रबल जनसेवा प्रथम 1, प्रसिद्ध प्रबल जनसेवा द्वितीय 4, सुकीर्तिमय राष्ट्रदीप तृतीय 7, सुप्रबल जनसेवा तृतीय 87, कृतिमय राष्ट्रदीप चतुर्थ 8, प्रबल जनसेवा श्री चतुर्थ 242 र जनसेवा श्री 104 जना गरी जम्मा 453 जना विभूषित हुनुभएको हो। यस्तै विभिन्न विभूषण सहितको अलंकार 114 र पदक 27 जनाले पाएको राष्ट्रपति कार्यालयका प्रवक्ता हरिप्रसाद दाहालले जानकारी दिनुभएको छ। राष्ट्रपति भण्डारीले संविधान दिवसको अवसरमा 289 कैदीबन्दीको बाँकी कैद पनि मिनाहा समेत गर्नुभएको छ। संविधान दिवस 2077 को अवसरमा सैनिक मञ्च टोडी खेलमा औपचारिक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले जननिर्वाचित संविधान सभाद्वारा जनता आफैले लेखेको संविधान जारी गराउन नेतृत्व गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्नुभएको हो। जननिर्वाचित संविधान सभाद्वारा जनता आफैले लेखेको संविधान जारी गराउने बिन्दुसम्म नेपाली राजनीतिक आन्दोलनको नेतृत्व गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। आन्दोलनको क्रममा बेपत्ता पारिएर बेघरबार भएर शारीरिक मानसिक एवं पारिवारिक रूपमा क्षति बेहोरेर योगदान गर्नुहुने सम्पूर्ण देशवासी प्रति हार्दिक आदरभाव व्यक्त गर्दछु। प्रधानमन्त्री ओलीले कोभिड-19 का कारण मुलुकभर 60,000 भन्दा बढी संक्रमित रहेकोमा 43,000 भन्दा बढी उपचारपछि निको भएकोले आत्तिनु नपर्ने तर सामाजिक दूरी तथा स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाउनु सबैसँग आग्रह गर्नुभएको छ। सरकारले महामारीलाई चुनौतीका रूपमा मात्र होइन अवसरको रूपमा समेत उपयोग गर्ने गरी देशभित्र सरकारी 33 र निजी 14 गरी 47 वटा आरडीटी पीसीआर परीक्षण प्रयोगशालाहरू सञ्चालनमा रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले 14 विभिन्न सूचाङ्कमा नेपालले उल्लेख्य सुधार गरेको तर विश्वव्यापी महामारीका रूपमा रहेको कोभिड-19 का कारण नेपालको अर्थतन्त्रमा नकारात्मक असर परेको बताउनुभयो। कोभिडका कारण राजस्व र खर्चको अवस्थामा असर परे पनि समग्र सरकारी वित्त स्थिति सन्तुलनमा नै छ। राजस्व प्रणालीमा दूरगामी महत्त्व राख्ने सुधार भएका छन्। मूल्य वृद्धि नियन्त्रणमा नै छ। सरकारले बन्दाबन्दी र निषेध आदेशको अवस्थामा पनि जनताका दैनिक आवश्यकताका वस्तुहरूको आपूर्ति निरन्तर गराइरहेको छ। प्रधानमन्त्री ओलीले जेठ 24 गते संसदले सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सन्दर्भमा हाम्रो निशानछाप संशोधन मार्फत संविधानले सर्वस्वीकार्यता हासिल गरेको दिनलाई अविस्मरणीय दिनका रूपमा स्मरण गरिने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेकपा नेतृत्वको सरकारले सत्ता सञ्चालन गर्ने बाँकी अवधिमा जनताको अपेक्षा अनुरूप विकास परियोजना अघि बढ्ने बताउनु भएको छ। राष्ट्रिय एकता, स्वाधीनता, आत्मसम्मानको अभिवृद्धि गर्न पनि संविधान दिवसले मद्दत गर्ने अध्यक्ष दाहालको विश्वास रहेको छ। अभिषेक सापकोटाको रिपोर्ट। नेकपा अध्यक्ष पुष्पकमल दाहालले आगामी दिनमा राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनता अझै सुदृढ हुँदै जाने विश्वास व्यक्त गर्नुभएको छ। संविधान दिवस 2077 का अवसरमा भिडियो सन्देश जारी गर्दै अध्यक्ष दाहालले राष्ट्रिय स्वाधीनता र एकताको दृष्टिले केही ऐतिहासिक काम भएको समेत उल्लेख गर्नुभएको छ। उहाँले सिमानाका समस्या समाधान गर्ने तथा आफ्नो भूगोललाई नक्सामा आबद्ध गरेर भूगोल फिर्ता गर्ने संकल्प भोलिका निम्ति सुखद संकेत भएको बताउनुभयो। राष्ट्रिय एकता, स्वाधीनता, आत्मसम्मानको
अभिवृद्धि गर्न पनि संविधान दिवसले मद्दत गर्ने उहाँको विश्वास छ। राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनता अझ सुदृढ हुँदै जानेछ, किनकि राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले, राष्ट्रिय एकताको दृष्टिकोणले यो बीचमा केही ऐतिहासिक कामहरू पक्कै पनि भएका छन्। हाम्रो सीमानाका समस्या समाधान गर्ने सन्दर्भमा हाम्रो भूगोललाई हामीले आफ्नो नक्सामा आबद्ध गरेर त्यो भूगोल फिर्ता गर्ने संकल्प नेपाली जनताले, नेपालका सबै राजनीतिक दलहरूले, नागरिक समाज, बुद्धिजीवी सबैले पनि संकल्प गरेको स्थिति छ। यो पक्कै पनि भोलिका दिनको लागि एउटा सुखद संकेत यसभित्र छ। अध्यक्ष दाहालले नेकपा नेतृत्वको सरकारले अन्तर्राष्ट्रिय सम्बन्धलाई सहज बनाउने र छिमेकीसँगको सम्बन्धलाई सुदृढ गर्ने विषयमा विशेष ध्यान दिएको पनि बताउनुभयो। कम्युनिस्ट पार्टीको नेतृत्वको यो सरकारले समयमा नै त्यस खालका ऐन बनाउने, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई सहज बनाउने, खास गरी छिमेकीहरूसँगको सम्बन्धलाई सुदृढ गर्ने कुरामा ध्यान पक्कै पनि दिएको छ। संविधान सभाको निर्वाचनका लागि आफ्नै नेतृत्वमा सञ्चालित जनयुद्ध ऐतिहासिक जनआन्दोलन र 12 बुँदे समझदारी हुँदै संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणामा नेतृत्व गर्न पाएकोमा खुसी समेत व्यक्त गर्नुभयो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको संविधानमा सबैको अपनत्व हुन जरुरी रहेको बताउनु भएको छ। संविधान दिवसको अवसरमा हिजो एक विज्ञप्ति जारी गर्दै सभापति देउवाले संविधानमा सबैको अपनत्व हुन जरुरी रहेको बताउनु भएको हो। सभापति देउवाले कांग्रेसको नेतृत्वमा जनताका निर्वाचित प्रतिनिधिद्वारा 2072 असोज 3 मा संविधान सभाबाट पारित भई घोषणा भएको नेपालको संविधान लामो र संघर्षपूर्ण लोकतान्त्रिक आन्दोलनको एउटा महत्वपूर्ण उपलब्धि भएको उल्लेख गर्नु भएको छ। सरकारले स्रोत साधनमा केही समस्या भए पनि कानूनी, प्रशासनिक र वित्तीय पाटोबाट संहिता व्यवस्थित रूपमा स्थापित भइसकेको बताएको छ। कोभिडको संकटका बेला संहिताको औचित्य पुष्टि भइसकेको सरकारी दाबी छ। एक रिपोर्ट। परराष्ट्र मन्त्री प्रदीप गेवालीले स्रोत साधनले केही समस्या भए पनि कानूनी, प्रशासनिक र वित्तीय पाटोबाट संहिता व्यवस्थित ढंगले स्थापित भइसकेको बताउनु भएको छ। 5औं संविधान दिवसका अवसरमा नेपाल कानून समाजले आयोजना गरेको भर्चुअल छलफलमा मन्त्री गेवालीले कर्मचारी अभाव र स्रोत साधन नपुग्ने समस्या भए पनि वित्तीय, प्रशासनिक र कानूनी हिसाबले संहिता स्थापना भइसकेको बताउनु भएको हो। प्रशासनिक संयन्त्र केन्द्रीकृत प्रशासनको ढाँचाबाट आएकाले स्थानीय तहमा केही समस्या भए पनि अहिले कोरोना संकटका बेला संहिताको औचित्य पुष्टि भएको गेवालीको भनाइ छ। कोरोनाको संकटको बेलामा संहिताको औचित्य जबरजस्त ढंगले पुष्टि भएको छ। यदि हामीसँग प्रदेश सरकारहरू हुँदैन थिए भने, यदि हामीसँग स्थानीय सरकारहरू हुँदैन थिए र तिनीहरूले फ्रन्ट लाइनमा रहेर लडाईँ लडेका हुँदैन थिए भने हामीले कोरोनाको महामारीबाट नागरिकलाई यति हदसम्म सुरक्षित गर्न सक्ने थिएनौं। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संविधान लेख्नु आफैमा उपलब्धि भए पनि त्यसमा लेखिएको कुराहरूको कार्यान्वयन महत्वपूर्ण बाटो भएको बताउनु भयो। संविधानमा लेखिएका कुरालाई नै प्राप्त गर्यो। लेखिएका कुराहरू शब्दमा छन् र अब अर्थमा हामीले हेरेर खोज्नुपर्ने चाहिँ के भन्छ भने प्राप्तस्य प्राप्ति, पाएकै चिजलाई फेरि पुनः प्राप्ति। शब्दमा पायौं, अब अर्थमा यसको ब्रह्म पत्ता लगाउने कामहरू गर्नुपर्ने छ। लोकसेवा आयोग निजामती सेवा ऐन, नागरिकता ऐन समयमै नआउँदा समस्या भएको बताउँदै नेपाली कांग्रेसका नेता राधेश्याम अधिकारीले संसदले आफ्नो प्राथमिकतामा राखेर यी ऐनहरूलाई अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। अरूमा जेसुकै भए पनि कर्मचारी भर्नाका सम्बन्धमा प्रदेशलाई पनि अधिकार दिने भनेर प्रदेश लोकसेवा आयोग बनाइयो। अब तर प्रदेश लोकसेवा आयोगले काम गर्नको निम्ति यी सबै कानूनहरू पास नगरिदिएको कारणले गर्दाखेरि तिनीहरू अल्पत्र परेका छन्। राजनीतिक दलहरूले संवैधानिक आयोगमा गर्ने नियुक्तिले जनतामा चरम निराशा छाएको संविधानविदहरूको भनाइ छ। पार्टीहरूको नेगोसिएसनमा कन्स्टिट्युसन बडीमा लगेर कम्पिटेन्ट मान्छेलाई र यो उपयुक्त मान्छेलाई यो ठाउँमा राखौँ भनेर जनताले पनि एप्रिसिएट गर्ने उसमा छोडेर पार्टीले, पार्टीका नेताहरूले आफू अनुकूलको मान्छेहरू त्यहाँ नियुक्त गर्ने किसिमको एउटा आभास, जुन मेसेज जुन जनतामा गइरहेको छ। प्रथम पटक जनप्रतिनिधि सम्मिलित संविधान सभाबाट 2072 असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 जारी भएको थियो। संविधान जारी भएको दिन अर्थात असोज 3 गते विविध कार्यक्रम गरी संविधान दिवस मनाउने गरिएको छ। जनता समाचारमा अब पालो ब्रेकको।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। खुट्टाले राम्रो काम नगरेर बाङ्गी भएर चाहिँ लौरो टेकेर हिँड्थे, चाप्दै गयो झन् हिँड्नै नसक्ने भएपछि कसरी बाँच्छ त भनेर ओल्लो घर पल्लो घरका सबैले चाहिँ भने कहाँ जाऊँ भयो। रेडियोले चाहिँ भन्यो वैदिक आयुर्वेद, उहाँ गएपछि डाक्टरले भन्नुभयो 4 जनाले उचालेर ल्याउनु भयो, 2 हप्तामा आउनुहोस्, हिँडेरै आउनुहुन्छ भनेर भन्नुभयो। नभन्दै चाहिँ नि हिँडेरै चाहिँ भित्र पसेँ। मलाई चाहिँ यो जडीबुटीले चाहिँ धेरै काम गर्यो। अनि पछि चाहिँ यो दबाई खाइसकेर हिँड्न थालेपछि त राम्रो भयो भन्न थाले सबैले। सबै ठाउँ लगेर पैसा भ्याएर लास्टमा आयुर्वेदी लगेको भएकै छ। मुख पनि राम्रो भएको छ अनि ज्यान पनि घट्या छ, हिँड्नु भएको छ। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, टाङ्ला चौक, कीर्तिपुर, काठमाडौँ। फोन 01 433 18 98, मोबाइल 98 512 40 934। ए पण्डित बाजे, एउटी केटी खोजिदिनु पर्यो। यो रामेको बिहे नगर्दी भएन, कुलतमा लागेर हाम्रो त नाकै काट्ने भयो। बिहे गर्दिए यसो सुध्रिन्थ्यो कि? होइन हजुर, कुलतबाट छुटाउन बिहे गरिदिनु भन्दा पनि हेलो सब नेपाल जाँदा पो ठिक हुन्थ्यो कि। हेलो सब नेपाल? हजुर, जाँड रक्सी चुरोट ड्रग्सको कुलत छुटाउन, चायापोतो डन्डीफोर हटाउन, मोटोपन घटाउन बढाउन, हाइट बढाउन साथै यौन सम्बन्धी सम्पूर्ण समस्याको समाधानको लागि सम्झनै पर्ने एउटा नाम हेलो सब नेपाल, कोटेश्वर सिटी टावर। सम्पर्क 98 512 20 301, 98 086 50 895, 98 512 20 301, 98 086 50 895। छोरी ये बाबा हो होइन, कति झुन्डिरा हो यो ल्यापटपमा। अरे के भयो भगवान? हजुरकै काम गरिरहेको त हो। मेरो काम रे? अनि हो त, हजुरको खाता खोल्न लागेको नि। खाता होइन, के भन्छ यो? ल लिनुहोस् हजुरको खाता नम्बर। अब दाजुलाई विदेशमा पठाइदिनुहोस् र पैसा पठाउन भन्नुहोस्। हे भगवान, घरमै बसी यस्तो सेवा। हो त, कृषि विकास ब्याङ्कले जहाँबाट पनि खाता खोल्न सक्ने सुविधा ल्याएको छ नि। विस्तृत जानकारीका लागि आजै adbl.gov.in सर्च गरौँ र आफूले चाहेको खाता शून्य मौजातमा तुरुन्तै खोलौँ। सम्पूर्ण सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको बैंक कृषि विकास ब्याङ्क। हे बाबा, हेर त हेर कृषि विकास बैंकको सेवा। तपाईको घुमघाम बनाउनुहोस् धुमधाम। रारा, मुक्तिनाथ र माथिल्लो मुस्ताङ टुरको साथमा राफ्टिङको मजा लिन हामीलाई सम्पर्क गर्नुहोस्। नेचर भिजिट ट्राभल्स एन्ड टुर्स प्राली, मेन भवन, नयाँ बानेश्वर, काठमाडौँ। सम्पर्क नम्बर 478 46 52, 478 53 34, 98 012 085 69। सररर बन्छ है आफ्नो सपनाको घर, ढुक्क भइरहौ है अब छ सनराइज खैबर। अब पुँजीको अभावमा घर बनाउन रोकिनु पर्दैन। मात्र 3 कार्यदिनमै कर्जा उपलब्ध हुने, 40 वर्षसम्मको अवधि र 1 वर्षसम्म स्थिर 8.95% ब्याज दरमा सनराइज घर कर्जा लिई न्यूनतम मासिक किस्तामा ढुक्क भई आफ्नो सपनाको घर बनाउनुहोस्। हाल घर कर्जा उपभोग गरिरहनु भएका महानुभावहरूले समेत यस योजनाबाट लाभ लिन सक्नुहुनेछ। सनराइज ब्याङ्क लिमिटेड, हामी सँगसँगै। ब्रेकपछि जनता समाचारमा पुनः स्वागत छ। कोभिड-19 को महामारीका कारण विभिन्न 30 मुलुकबाट हालसम्म 69,000 बढी नेपाली स्वदेश फिर्ता भएका छन्। कोभिड-19 संकट व्यवस्थापन केन्द्रले हिजोसम्म 69,289 नेपाली स्वदेश फर्किएको जानकारी दिएको हो। केन्द्रका अनुसार प्रदेश 1 का 14,211, प्रदेश 2 का 11,436, बागमती प्रदेशका 18,073, गण्डकी प्रदेशका 8,754, प्रदेश 5 का 11,231, कर्णाली प्रदेशका 1,491 र सुदूरपश्चिम प्रदेशका 1,694 जना स्वदेश फर्किएका छन्। यस्तै प्रदेश नखुलाइएका 2,379 जना पनि स्वदेश फर्किएका छन्। केन्द्रका अनुसार नेपाल आउनेमा सबैभन्दा धेरै युएईमा कार्यरत नेपाली रहेका छन्।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीसँग वार्ता गर्न सरकारलाई आग्रह गरेको छ। हिजो कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जारी गरेको विज्ञप्तिमा डाक्टर केसी जुम्लामा अनसनमा बसेको एक साता पुग्न लाग्दा पनि सरकारले संवादको कुनै पहल नगर्नुलाई गम्भीरतापूर्वक लिएको उल्लेख गरिएको छ। विज्ञप्तिमा 2075 साउन 10 मा प्रधानमन्त्री केपी शर्मा ओलीकै अग्रसरतामा सम्झौता गरेको उल्लेख गर्दै इमानदार वार्ता र सार्थक कार्यान्वयनका लागि सरकार समक्ष माग गरिएको छ। प्रवक्ता शर्माले डाक्टर केसीका जायज मागहरू पूरा गर्ने दिशामा तत्काल प्रक्रिया शुरू गर्न संघीय सरकार र कर्णाली प्रदेश सरकारलाई आग्रह गर्नुभएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस कार्यक्रम सञ्चालन हुनुपर्ने, निशुल्क गुणस्तरीय शिक्षा र स्वास्थ्यमा समान पहुँचको सुनिश्चितता हुनुपर्ने लगायतका माग राखेर डाक्टर केसी भदौ 29 देखि जुम्लामा अनसनरत रहनु भएको छ। विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्ग अन्तर्गतका होटल व्यवसाय संकटमा परेका छन्। लमजुङदेखि मनाङसम्म पदमार्गसँगै बनेका होटलहरू कोरोना भाइरस संक्रमण जोखिमसँगै पर्यटक आगमन बन्द भएपछि व्यवसाय संकटमा परेको हो। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। पर्यटकीय सिजन शुरू भएसँगै पर्यटकले भरिने गरेका अन्नपूर्ण पदमार्ग अन्तर्गतका होटलहरू अहिले भने सुनसान देखिएका छन्। अंग्रेजी पात्र अनुसार सेप्टेम्बर महिनादेखि नै सदरमुकाम बेसी शहरदेखि सर्वाधिक उचाइमा रहेको तिलिचोताल र थोराङ भन्ज्याङ पास गर्नका लागि दैनिक 300 बढी पर्यटकहरूको आगमन हुने गर्दथ्यो। तर यस वर्ष विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको कारणले पर्यटकीय आगमन शून्य भएपछि होटल व्यवसायीहरू संकटमा परेका हुन्। यो वर्ष कोभिड-19 को जुन महामारीले गर्दा यो मनाङ लमजुङ अन्नपूर्ण सर्किटमा पर्ने प्रत्येक होटल व्यवसायहरू चाहिँ एकदमै तपाईको मारमा परेको छ। सिजन सुरु भएसँगै पर्यटन व्यवसायबाट नै जीविकोपार्जन गर्दै आएका होटल व्यवसायीहरू वर्षका दुवै सिजनमा पर्यटक आगमन शून्य भएपछि ठूलो समस्यामा परेका हुन्। विशेष गरी मार्च, अप्रिल, मे महिनामा पर्यटकहरूको चाप सामान्य रहने गर्दछ भने सेप्टेम्बरदेखि नोभेम्बरसम्म पर्यटकहरूको अत्याधिक चाप रहने गर्दथ्यो। तर गत मार्च यता कोरोनाका कारण लकडाउन भएपछि व्यवसाय ठप्प भएको हो। 2 सिजन भइसक्यो, अब व्यवसाय सबै ठप्प छ। अब यस्तै पेसा खेतीबारीको तिर हामी लागिरहेका छौँ। अन्नपूर्ण पदमार्ग अन्तर्गत बेसी शहरदेखि खुदी, बुलबुले, गादी, घेर्मु, स्याङ्गे, जगत, च्याम्चे लगायतका ठाउँहरूमा पर्यटक लक्षित होटलहरू रहेका छन्। कोरोना भाइरसको प्रभाव कम भएसँगै पुनः पर्यटन व्यवसायले निरन्तरता पाउने अपेक्षा सहित अधिकांश व्यवसायीहरू व्यवसाय स्तर उन्नतिमा पनि लागेका छन्। होटल तथा रेस्टुरेन्ट स्तर उन्नति गरी भविष्यमा थप सेवा प्रवाहको तयारी गरेको पर्यटन व्यवसायीहरूले बताएका छन्। लकडाउन भएको अवस्थामा हामी पर्यटन व्यवसाय अरू थप संरचनाहरू मर्मत गर्ने काम गरिरहेका छौँ। हामीलाई आशा छ यो संक्रमणपछि चाहिँ नेपालमा यो फस्किँदो पर्यटनको स्थितिलाई एकदमै राम्रो हुनेछ र यो कोरोना भाइरसको यो लकडाउनपछि चाहिँ एकदम राम्रो हुनेछ भन्ने आशा गर्दछु। पर्यटक आगमन घट्नुका साथै व्यवसाय ठप्प भएपछि होटल तथा रेस्टुरेन्टका श्रमिकहरूको व्यवस्थापन मुख्य चुनौती रहेको अन्नपूर्ण पदमार्गमा रहेका व्यवसायीहरूको भनाइ छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले सड़क दुर्घटना न्यूनीकरणका लागि नयाँ अभियान शुरू गरेको छ। आफ्नो सेवालाई थप प्रभावकारी गराउनका लागि सवारी चालकलाई नमस्कार गर्दै चालकलाई ट्राफिक नियम पालना गराउन नम्र बोलीले सम्झाउने र नियम उल्लंघन गरे कड़ा कारवाही गर्ने रणनीति अपनाएको हो। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। डडेलधुरामा ट्राफिक प्रहरीले चालकलाई नमस्कार सहितको नम्र व्यवहार कार्यक्रम शुरू गरेको छ। सवारी चालक सावधान नहुँदा सवारी दुर्घटना हुने गरेकाले चालकलाई जिम्मेवार बनाउन नम्र व्यवहार र कड़ा कारवाही अभियानको थालनी गरिएको हो। ट्राफिक प्रहरीले चालकहरूलाई व्यवहारिक र मितव्ययी बनाउँदै सुरक्षित यात्राका लागि थप हौसला प्रदान गर्न यस्तो रणनीति अपनाइएको हो। ट्राफिक प्रहरीले शुरू गरेको सो अभियान अन्तर्गत पहिलो साता सम्झाइ बुझाइ गर्ने र एक साता पछि नम्र व्यवहारसँगै नियम उल्लंघन गर्नेलाई कड़ा कारवाही गरिनेछ। पहिलोचोटि हामीले हाम्रो तालुका कार्यालयबाट नै नम्र बोली श्रेष्ठ व्यवहार कारवाही गर्ने र अनि तिनीहरूलाई सम्झा बुझाइ छोड्ने भन्ने कुरा मजदुर कार्यालयबाट नै त्यो आदेश आएको कारणले हामीले आज असोज 1 गतेदेखि प्रत्येक ड्राइभरलाई रोकेर सम्झा बुझाएर नमस्कार हजुर नम्र बोली व्यवहार गरेर हामीले
त्यो आज 1 गतेदेखि सञ्चालन गरेका छौँ र 1 हप्तासम्म हामीले सबै गाईहरूलाई सम्झाइ बुझाइ हामी गर्नेछौँ र दोस्रो हप्तादेखि नर्मल हिसाबले शिष्ट विभागले कारबाही गरेर जिल्ला ट्राफिक डङ्गाले त्यो गरिनेछ भनेर मैले यो जानकारी चाहिँ आज चाहिँ हामीले गराएको। जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले डडेलधुराको स्याउलेबाट नमस्कार सहितको नम्र व्यवहार अभियान थालनी गर्दा सवारी चालक निकै खुसी भएका छन्। सवारी चालक अनुमति पत्र र गाडीका कागजपत्रहरू हेर्दा सम्मानपूर्वक व्यवहार गरेको सवारी चालकको भनाइ छ। अब गाडी खुल्यो भनेर गाडी नम्बर उठाउन जान्ला अब भोलि 6 बजे हिँड्नुपर्छ बजारमा। त्यो ट्राफिकको चेक जाँच कस्तो लाग्यो? चेक जाँच उहाँहरूको अब कर्तव्य हो सर। चेक जाँच अब कागजपत्र हुनै पर्यो गाडीमा पनि, त्यही हो सर। तपाईँप्रतिको व्यवहार कस्तो हो? व्यवहार ठिकै छ सर, त्यस्तो केही छैन। अब उहाँको बाध्यताको हो, अब उहाँहरूको पनि अब कागजपत्र हेर्नु माथिदेखि नै आदेश हो। सुदूरपश्चिमको स्याउलेमा गरिएको सम्मान सहितको चेक जाँचले दुर्घटना न्यूनीकरणमा ठूलो सहयोग पुग्ने स्थानीयको बुझाइ छ। यो अभियान एकदम राम्रो छ। यो एकदमै डडेलधुराको नाकामा बजारको मुखनिर चाहिँ इन्ट्री पोइन्टमा यसरी चाहिँ गर्दाखेरि धेरै जसो दुर्घटनाहरूबाट चाहिँ बचाउन सकिने र मान्छेहरूलाई चाहिँ यात्रुहरूलाई चाहिँ एकदम सजग बनाउनको लागि एकदम राम्रो छ। खुसी लाग्यो यो अभियान देखेर। ट्राफिक प्रहरीले सुरक्षित यात्राका लागि चालक तथा सहचालकहरूलाई कोरोनाको महामारीका समयमा मास्क तथा सेनिटाइजरको प्रयोग गर्न समेत आग्रह गरेको छ। अब आर्थिक समाचार। वायु सेवा सञ्चालक संघले आगामी सोमबारदेखि शुरू हुने आन्तरिक हवाई सेवाका लागि 2 दिनमै 50% टिकट बुकिङ भएको जनाएको छ। कोभिड-19 महामारीका कारण गत चैत्र दोस्रो सातादेखि बन्द रहेको आन्तरिक हवाई उडान आगामी सोमबारदेखि सञ्चालनमा ल्याउने तयारी छ। 6 महिनापछि शुरू हुन लागेको उडानका लागि बुकिङ उत्साहजनक देखिएको संघले जनाएको छ। उडान शुरू हुने भएपछि आन्तरिक उडानका ठूला वायु सेवा कम्पनी बुद्ध एयर, यति एयरलाइन्स, श्री एयरलाइन्स लगायतले बुकिङ खुलाइसकेका छन्। हिजोदेखि बुकिङ खुलिसकेको एयरलाइन्सले जनाएका छन्। एयरलाइन्सले जहाजमा पूर्ण क्षमतामै यात्रु राख्न पाउने भएपछि हवाई भाडा पनि नबढ्ने जनाएको छ। सरकारले तोकेको हवाई भाडा दरमै आन्तरिक उडानका वायु सेवा कम्पनीले सेवा सञ्चालन गर्ने संघले जनाएको छ। सुरुको एकसाथ आन्तरिक उडानका एयरलाइन्सलाई 25% मात्र उडान अनुमति दिएको छ। छिट्टै उडान संख्यामा वृद्धि गरिने कम्पनीले जनाएका छन्। अब खेल समाचार। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता शाखा स्वर्ण विजेता खेलाडीलाई फारम भर्न लगाएर पनि मान पदवीबाट सम्मान नगरेको भन्दै असन्तुष्टि जनाएको छ। संघले हिजो एक विज्ञप्ति जारी गर्दै खेलाडीलाई फारम भराएर पनि सम्मान नगरेर सरकारले खेलाडीको अपमान गरेको जनाएको हो। स्वर्ण पदक विजेता खेलाडीले फारम भरेर राखेपलाई बुझाए पनि हिजो सूची सार्वजनिक हुँदा विभागले सिफारिस गरेका बाहेक कुनै पनि खेलाडी मान पदवीको सूचीमा समावेश नहुनु दुःखद भएको संघले जनाएको छ। संविधान दिवसको अवसरमा राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवाल सहित खेल क्षेत्रका 19 जना सम्मानित भएका छन्। सागमा खेलाडीले आफ्नो जिम्मेवारी पूरा गरे पनि राज्यले उनीहरूले दिलाएको सफलताको कदर गर्न नसकेको आरोप खेलाडी संघले लगाएको छ। साबिक उपविजेता चेन्नई सुपर किङ्सले 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपीएल टी20 क्रिकेटमा विजयी सुरुवात गरेको छ। युएईको आबुधाबीमा गैराती भएको उद्घाटन खेलमा साबिक विजेता मुम्बई इन्डियन्सलाई 5 विकेटले पराजित गर्दै चेन्नईले सुखद सुरुवात गरेको हो। शेख जायद स्टेडियममा मुम्बईले दिएको 163 रनको लक्ष्य चेन्नईले 19 ओभर 2 बेलमा 5 विकेट गुमाएर पूरा गरे। यसअघि टस आएर पहिले ब्याटिङ गरेको मुम्बईले 20 ओभरमा 9 विकेट गुमाएर 162 रन बनाएको थियो। जितसँगै चेन्नईले मुम्बईसँग गत वर्षको फाइनलमा बिहोरेको हारको बदला लिएको छ। गत वर्षको फाइनलमा मुम्बईले चेन्नईलाई 1 रनले हराएको थियो। यस्तै कप्तान धोनीले चेन्नईका लागि आफ्नो कप्तानीमा 100औं जित पूरा गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। रुसले कोभिड-19 संक्रमितको उपचारका लागि कोरोनावीर नामक औषधि प्रयोगका लागि अनुमति दिएको छ। रुसी कम्पनी आरफर्मले बनाएको एन्टिभाइरल औषधि आगामी सातासम्म उपलब्ध भइसक्ने बताइएको छ। उक्त औषधि उपलब्ध हुने बित्तिकै 168 जनामा प्रयोग गरिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि मे महिनामा पनि रुसले एभिभावीर नामक औषधि कोरोना संक्रमितको उपचारमा प्रयोग गर्न अनुमति दिएको थियो। रुसले यो औषधि जापानमा बनाइएको फेभिपिरवीरको सूत्रमा आधारित रहेको छ। जापानले फेभिपिरवीरलाई फ्लू र अन्य भाइरल संक्रमितको उपचारमा प्रयोग गर्दै आएको छ।
जनता समाचार सकिनु अघि प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। जनता प्रमुख समाचारका शीर्षकहरू। काठमाडौँ उपत्यकामा 711 सहित देशभर 1204 जनामा कोरोना संक्रमण पुष्टि। कोरोनाका कारण मृत्यु हुनेको संख्या 400 नाग्यो। कानूनी प्रशासनिक र वित्तीय पाटोबाट संहिता स्थापित भइसकेको सरकारको जिकिर। कोभिड-19 को संकटका बेला संहिताको औचित्य पुष्टि भएको दावी। आगामी सोमबारदेखि शुरू हुने आन्तरिक हवाई सेवाका लागि 2 दिनमै 50% टिकट बुकिङ। एयरलाइन्सले पूर्ण क्षमतामै यात्रु राख्न पाउने भएपछि हवाई भाडा नबढ्ने। साका स्वर्ण विजेता खेलाडीलाई फारम भराएर पनि मान पदवीबाट सम्मान नगरेको भन्दै खेलाडी संघको असन्तुष्टि। राज्यले खेलाडीले दिलाएको सफलताको कदर गर्न नसकेको आरोप। र कोभिड-19 संक्रमितको उपचारका लागि कोरोना नामक औषधि प्रयोगका लागि रुसको अनुमति। एन्टिभाइरल औषधि आगामी सातासम्म उपलब्ध भइसक्ने। जनता समाचार ढिलाई यति। हामी बिहान 8 बजे अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। तपाईँ रेडियो जनताका समाचार र कार्यक्रम हाम्रो वेबसाइट जनतासमाचार.com, युट्युब र फेसबुकका साथै मोबाइल एप हाम्रो पात्रमा पनि सुन्न सक्नुहुनेछ। सुनिरहनुहोस् जनताद्वारा जनताका लागि प्रसारित रेडियो जनता 89.1, जनताको आवाज। नमस्कार। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि।